कहाँ जा भनिदिनुसक्यो सक्यो अनि के गर्नु? त्यो चार पाँच दिनको हप्ता दिनको काम गरेर पैसा पनि दिँदैन अनि के गर्नु? स्किल भएर मात्र कि नेपालको 3-7 लाख रुपियाँ खाइदिन्छ फेरि यता, अनि त अनि 6-7 लाख हुन्छ, 6-7 आउन होइन 3-4 लाख लागेको हुन्छ है। मेरो कम्तीमा पनि 2-2.5 यता गरेर 2.5 पुग्छ। अनि तिमीलाई कहाँदेखि ल्याउने? यहाँको 6,000, 7,000, 8,000 माग्छ, अनि कहाँदेखि ल्याउनु त्यत्रो पैसा? 6-6 लाख तिरेर किन आइराख्नु? त्यो भएर भिडमा न ओभर महँगो पर्छ, अब महँगो पनि पर्छ, काम दुःख पनि पाइन्छ होइन। वाट्सएप गर्छु, वाट्सएप होइन। सो वेलकम ब्याक टु न्यू भिडियो। सो आजको भिडियोमा दर्शन नमस्ते भन्दै आजको भिडियोमा चाहिँ स्वागत छ। सो त्यही नै हो, म पुरै पसिनाले भिजिसकेँ, हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ यहाँनिर चाहिँ यो के हुन्छ होला, ईदको यो चल्दो रहेछ। अनि बाटो बाटोमा म पनि अघि बिहान आउँदै थिएँ क्या, त्यत्तिकै आइरहेको थिएँ। अनि ईद मुबारक गो भन्दै के अरे चकलेटहरू ओभर खान पाइन्छ बाटोमा, यसरी हिँड्दै हिँड्दै हिँड्नुपर्छ, चकलेटहरू ओभर खान पाइन्छ क्या यतातिर। चकलेट चाहिँ हाम्रो यहाँ हुन्छ नि नेपालीको दसैँ तिहार जस्तै हो क्या यो ईद भनेको चाहिँ गाडी आएर। अनि यस्तो ईदको बेलामा भिडियो सिडियो गर्न दिँदैन भनेको सुनेको थिएँ। फेरि मसँग अहिले न पासपोर्ट छ, न भिजा छ, केही छैन कि सुन्ने क्या, मेरो सबै त्यहीँनिर राखिरहेछ, अब कहिले दिन्छ। ओभर गर्मी भइरहेछ। म चाहिँ के भन्छु भने होइन, यो सब कुराहरू छोडिदिउँ। जस्तै यो अब यो भनेको चाहिँ यताको हाम्रो ईद भनेको चाहिँ हामीहरूको दसैँ तिहार जस्तै हो, ओभर हात गले गर्छ होइन। यहाँ अहिले 12 बजेको छ, रातिको 12 बजेको छ, 12 बजे राति नै ओभर क्या उज्यालो हुन्छ क्या यहाँनिर, न मेरो दिन न दिन न रात केही थाहा हुँदैन क्या। सब पसलहरू खुल्लै छ, मार्टहरू सबै खुल्लै छ क्या, केही पनि बन्द छैन क्या। अहिले यता गाडी हेर हाम्रोतिर भए, नेपालतिर भए नि पुलिसले चाँदै हान्छ त्यसरी हिँड्दाखेरि, 12 बजी हिँड्दाखेरि। तर यहाँ त्यस्तो हुँदैन क्या, यत्तिकै होइन, उहाँ चाहिँ नेपालमा चाहिँ किन चाँदै हान्छ भने पुलिसले, अब कप्सले किन के अरे चाँदै हान्छ भने झगडा हुन्छ भनेर होइन, झगडा हुन्छ भनेर हो नि त। अब जान्छन् माझ्छन्, यस्तो हेर्नुपर्छ क्या, माझ्छन् माझ्छन् अनि त्यसपछि माझिसकेपछि ए हान गर्छन् भनेर हो नि त। दुईपट्टि यसरी लाएर बोक्नु पऱ्यो क्या ब्याग पनि, ओभर पसिनाले भित्छ भने एकतिर मात्रै लाउँछु कि म, अनि हान मुद्दामा है, अनि हान हुन्छ भनेर त्यो दिँदैन नि त कप्सले, राति हिँड्न दिँदैन, उसहरू राति पसलहरू खोल्न दिँदैन। यहाँ भनेको स्पाइसीहरू मात्रै खुल्ला हुन्छ, दारूको पसलहरू मात्रै खुल्ला हुन्छ, बन्द हुन्छ, सरी बन्द हुन्छ, अनि त्यो मात्रै हो क्या, त सबै खुल्लै हुन्छ, केही पनि भन्दैन कसैले, किन भन्दैन, बाल हुँदैन, जतिखेर खोले पनि बन्द गरे पनि, किनकि यहाँ त्यस्तो झगडै हुँदैन क्या, झगडा भयो कि हुँदै हुँदैन क्या, अहिले भइहाल्यो भने पनि आउँछ लिएर गइदिन्छ, चाहँदै हान्छ सक्यो होइन। त्यही भएर त डरले क्या, यो गर्दा स्टिक कानुन हो, यहाँ यो बाटो छ नि, यो पारि जानुपर्छ नि, अब नेपालमा भयो म यत्तिकै गइदिन्छु यहीँदेखि, यहाँदेखि अब यहाँनिर मलाई डर लाग्छ क्या, यसो यो रातो बत्तीहरू बलिरहेछ, पहेँलो बत्ती बल्छ, हो त बत्तीको रुल्स गरेन भने चाहँदै हानिदिन्छ, फाइन हानिदिन्छ क्या, चाहँदै भन्दा पनि फाइन हानिदिन्छ। अनि डरैले भए पनि के अरे रुल्स त पा उयो मान्नु पऱ्यो गभर्मेन्टको, जस्तो अब हाम्रो नेपालको यस्तो अब ल उयो भयो के अरे बाटो बिर्सिँदाखेरि, नेपालको जस्तो ए ल ठिकै छ, अब के हुन्छ नि किन मार्छु भन्दा त्यस्तो हुने भयो त म पनि हिँडिदिन्थेँ नि, त्यस्तो किन रुल्स नमान्ने भयो त म पनि त्यस्तै गरिदिन्थेँ, तर यतातिर त्यस्तो हुँदैन क्या रुल्स ए हुन्छ। अब यसरी रातो बत्ती बलिरहेछ नि, यो रातो बली यो मान्छेले हात देखाएर आएछ क्या, रोक रोक उयो मान्छे हिँड्ने हो क्या, हात रोकेर आएछ, अनि त्यसपछि यसलाई अब यो जब हरियो बल्छ अनि त्यसपछि मात्रै म जानुपर्ने हुन्छ क्या, नभए यतिकै म गएँ नि बलिरहेछ, गाडीले ठोकिन्छ एक त, त्योमाथि फाइन पनि हान्ने जसलाई ठोक, गाडीले ठोकेन बाँच्यो भने पनि फाइन आउँछ क्या, अगाडि नै हरियो बल अब जानुपर्छ, अब चाहिँ ढुक्क भएर हिँड्दा हुन्छ। ओभर कानुन चाहिँ यहाँको कुद्नुपर्छ क्या, फेरि हरियो हरियो बन्द भइहाल्छ, पिलिक पिलिक गर्दैछ क्या, जे एउटा क्रसिङमा खुट्टा राख्ने बित्तिकै गाडी बन्द भइहाल्छ, आउँदैन क्या। अनि के भन्दै थिएँ भयो म ओभर त्यही, अब उहाँ म बस्ने चाहिँ उहाँ पर जानुपर्छ, ऊ त हरियो बिल्डिङमा हो,
दुईवटा टावर देखिरहेको त्यो हरियो बलेको त्यो सक्स बलेको तर यस्तो घुमेर जानुपर्छ क्या अब यहाँ हाम्रो नेपालतिर भयो त्यहीँनिर जानलाई म यस्तो जाँदा हुन्थ्यो क्या तर यहाँ मिल्दैन यस्तो घुमेर जानुपर्छ अढाई किलोमिटर घुमेर जानुपर्छ क्या यहाँदेखि सिधा गयो भने एक किलोमिटर छ होला तर यस्तरी घुमेर जाँदा अढाई किलोमिटर घुमेर जानुपर्छ आहा हेर त सिस्टम हा सिस्टम भनेको यस्तो कि सो होइन ठिकै हो हाम्रो त्यस्तो नि बन्छ होइन मेयरको त्यत्रो पार हुँदा ए त्यो मेयर भन्ने त मलाई याद आयो कि रवि दाईले चुन जस्तो पहिला बोलेको भन्दै रवि दाईले पहिला के कम्तीमा सयजना युवाहरू विदेशदेखि पहिला हाम्रो हुनेछ पहिलो काम हुनेछ कि कम्तीमा सयजना युवाहरू चाहिँ नेपालमा ल्याउने छौँ हामी हवाई टिकट काटेर भनेको थियो होइन अनि चुनावपछि भनिरहेको थियो क्या चुनावपछि केको टिकट केको केर ल्याउने देशको माया हुने भयो आफै टिकट काट्ने फुत फुत आउने नि भन्दै भने क्या भनेको रहेछ होइन सबले ट्रोल बनाइराखेको रहेछ तपाईँ थाहा छ ओभर दिमाग भएको मान्छे हो नि फेरि उयो के अरे रवि लामिछ नि ओभर दिमाग भएको टिस्यु बोकेर हिँड्दा चाहिँ ओभर दिमाग भएको थाहा छ अरूले 10 वर्षमा दुईचोटि सांसद जितेको हुन्छ भने उसले 1 वर्षमा 1 महिनामा दुईचोटि जितेको हो क्या त्यही पनि होइन अन्त स्पोर्ट जितेको पुरै डबल मतले जितेको अब पहिलोचोटि जित्दाखेरि अब रवि दाईले के भयो भने एक्सन सुइँ लिए होइन एक्सन सुइँ लिए एक्सन लिइसकेपछि थाहा भयो नि त अब देशको कानुन सबलाई गाँडे सुरुमा त अब आउने बित्तिकै सुरुमा त फत्रै गाँड हानेको नि त पछि अब सुरुमा परै गाँड हानेको त्यसपछि उसको यस्तो नेपालको नागरिक नै होइन भनेर जफाजप के हफाजप के गरियो त्यसलाई क्यान्सल गरियो अनि रवि दाईले बुझ्यो नि त ओहो यस्तो गर्नु हुँदो रहेछ यस्तो त्यही भएर त्यस्तो भनेको हो नभए त पहिला आउने बित्तिकै एक्सन लिएको हो नि त खत्रै एक्सन लिएको हो नि त ए भ्रष्टाचारलाई हटाउँछु त्यता भनेर खत्रै उयो गरेको हो नि त बुझ्यो नि त अब राजनीति भनेको यस्तो रहेछ अब मैले अब यहाँदेखि यिनीहरूलाई हटाउन खोजेँ भने यिनीहरूले मेरो जागिर च्वाट हानिदिने रहेछन् भन्ने कुरा बुझ्यो नि त अब बुझिसकेपछि अब रवि दाईले के गर्नु पऱ्यो सबसँग मिल्नु पऱ्यो नि त अब कम्ती पनि 1-2 वर्ष मिल्नु पऱ्यो क्या अनि मिलेर फेरि रवि दाईले फेरि एक्सन लिन्छन् के चिन्ता नगर एक्सन लिन्छन् रवि दाईले होइन रवि दाई पछि यस्तो होइन हो त्यही हो नभए त आउने बित्तिकै सुरुचोटि संसदमा अब आउने बित्तिकै कस्तो तल्कै हान्दै थियो नि त अहिले खोइ त सेलाएर पुरै सेलाएर छ अहिले त गाडी आइरहेछ अहिले सेलाएर आएछ सेलाइ राख्नुभएको छ भनौँ न ओभर सेलाइ राख्नुभएको छ त्यस्तै तात्तिनु पऱ्यो क्या पहिला जसरी तात्तिनु भएको थियो त्यतिखेर तात्तिनु पऱ्यो बालेन सर जस्तै तात्तिनु पऱ्यो हर्क सर जस्तै तात्तिनु पऱ्यो अनि पो देश छिटो बन्छ त होइन हामी पनि आउने छौँ अनि यहाँ खाडीमा अब त्यही त अनि होइन 30-35 हजार हुन्छ 30 झन्डै गाडीले हान्दैको मलाई त्यो गाडीले जा भने क्या रोकेर म त्यसलाई गाडीले जा भन्दै थिएँ त्यस्तै मलाई पनि जा भने क्या 30-35 हजार हुन्छ होइन हेर यहाँको यस्तो हुन्छ है अन्डरग्राउन्ड एकदम ब्युटिफुल छ यो अन्डरग्राउन्ड छ अन्डरग्राउन्डदेखि छिटो हुन्छ भनेर म चाहिँ यतादेखि आएको होइन कस्तो दामी हुन्छ क्या त अन्डरग्राउन्ड उयो पनि यो त हाम्रो काठमाडौँकोतिर जस्तो होइन नि फेरि यतातिर के अरे ए पुरा तरकारी बजार राख्ने पसलै राख्ने त्यस्तो हुँदैन नि यतातिर यस्तो खुल्ला हुन्छ अब्बर दामी हुन्छ क्या यतातिर सुटकेस बुढाउने छ यतापट्टिबाट साइकलमा जाँदाखेरि मिल्छ होइन यतातिर हिँडेर जान मिल्छ तर म हिँड्दै यस्तो छ नि पुरै के दामी तर पसिना चाहिँ वाइल्ड आउँछ होइन कसो के गरेर आएछ होइन मेरो साउन्डै सुन्ने छैन होला यो मिसिन हो कि यो डस्टबिन राखिदिएको हुन्छ यो सिसी क्यामेरा छ कि त्यही हो होइन 30-35 हजार हुन्छ 30-35 हजारमा अब खानै पर्छ होइन अब खाना त खाना उसरी दिन्छ र पनि यसो अलिअलि के खानुपर्छ घुम्न जानुपर्छ कहिलेकाहीँ अनि लगभग यस्तै 40 हजार जति हुन्छ 35 हजार जति जहाँ बच्छ होला अनि
35,000 त अब नेपालमा पनि बसेर कमाइहालिन्छ नि होइन, यस्तो अलिकति होस्न व्यापक तरिकाले गर्दैछ होइन, किन जब 35,000 कसम मैले रुन मन लागेर आउँछ, रुन मन लागेर आउँछ कसम, 35,000 खानालाई उसले क्या अरे 7 सौ त तरेर आउनुपर्छ क्या कसम, मलाई अहिले यस्तो नराम्रो फिल हुन्छ, यस्तो नराम्रो फिल हुन्छ कसम, आसर नभनेको केही हुन्छ होइन, एउटा बुद्धि दिएन उनीहरूले पनि भनेको, एक दुईजना कुनै कुनै राम्रो हुन्छ त्यहाँनिर, अब महाकसम पाकिस्तानलाई त देखेँ कि मलाई बढी छुटेर आउँछ क्या महासल, यस्तो पेलाउन खोज्छ तर म त्यस्तो म पेल्दिनँ, म गर्दिनँ होइन, मेरो भिजा जुन दिन लाग्छ नि त्यो दिनदेखि बरु म कुटेर हिँडिदिन्छु, म पनि अघि पनि झन् मेरो कसम 3 लाख रुपियाँ ऋण भयो म त्यसलाई कुटेर हिँडिदिन्थेँ क्या, मेरो कसम म त्यो कहिले म ऋण तिरिसक्छु नि, त्यो दिन चलिदिन्छु नेपालकै म, मेरो ऋण पहिला म मेरो कसम ऋण तिर्छु, बरु नेपाल नै पाउँछ बरु होइन, म 20-25,000 जागिर त्यतिखेर मुनि कसम, म आर्मी पुलिसै खाएको भयो नि त्यतिखेर 27-28,000 हुन्छ अरे यतिको त आनन्द, र यस्तो यस्तो कसम यस्तो गर्मी हुन्छ कि खल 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 पसिना आएछ पुरै भिजेर, 1 घन्टाको बाटो यस्तो गर्मीमा हिँड्दै हिँड्छु क्या म, किनकि मेरो 12 रुपियाँ बचाउनलाई, त्यो जिन्दगीमा कति पुलिस देखेको थिएँ होइन, म पुरै गाडीले यो सबै एरिया घेरिरहेको थिएँ क्या पुलिसले, किन हो गयो होइन पुरै हिजो, मलाई चाहिँ डर लाग्यो त्योहरूमा टाप भन्दै हालेको त एउटा छेउै नपरिकन कि, यहाँ पुरै छेकेको थियो क्या पुलिसले पुरै, किन हो गयो रेड हानेको कि हानेको पुरै छेकिरहेको थियो क्या, हुन्छ नि 12 बजी 1 बजे रातिसम्म पनि पुरा उठ मान्छेहरू बाहिर बसेर मस्त हाने कपाल, 1 बजीसम्म 1:30 भइसक्यो यतिखेर मान्छेहरू कपाल काटिरहेको हुन्छ क्या, अनि त्यत्तिकै विकास भएको होइन नि त यो देश पनि होइन, 24 घन्टा खुल्ला हुन्छ, अब हाम्रोतिर चाहिँ मान्छेहरूले 10 बज्न पाएको हुँदैन, 9 बजीदेखि पुलिसले सब बन्द गरिदिइरहेको हुन्छ, सबै बन्द गरिदिइरहेको हुन्छ, कस्तो कालो हो उताबाट जानु पऱ्यो, त्यही हो होइन, अब त्यही बनाउनु पऱ्यो, अब ब्यालेन्स छ जस्तै अब नेताहरू आउनु पऱ्यो देशमा होइन, त्यस्तै अब हरेक कुरामा पुरै दुल खोलेर हानिदिने खालको आउनु पऱ्यो होइन, अनि मात्रै हाम्रो देश बन्छ कि, अनि मात्रै हाम्रो देश बन्छ, नभए बन्दैन कि हाम्रो देश कसम, त्यो केपी ओली प्रचण्डे देउवा तिनीहरूको हातमा कसम देश छोडिदियो भने उँभो लाग्ने होइन उँधो लाग्ने हुन्छ, त्यो प्रचण्डेहरू देउवाहरूलाई हिरा दिएर के अरे नेपाल बना भन्यो भने कसम खोक्रो बनाइदिन्छ क्या, हिरा दियो सबै यहाँ दुवैतिर युएतिर ढुङ्गा दियोस् यसलाई हिरा बनाउनु यसले बनाइदिन्छ क्या, तर हामीहरूको नेताहरूले चाहिँ ढुङ्गा हिरा दियो भने ढुङ्गा बनाइदिन्छ क्या कसम, नराम्रो लागेर आउँछ र मलाई, म कहिले ऋण तिर्छु नि, त्यो दिन म यहाँ बस्दिनँ क्या साँच्चै भनेको, ऋण तिरौँ अलिअलि बिजनेस गर्ने पैसा कमाऊँ, म नेपालमा गएर केही गर्छु क्या, सानो गर्छु 20-25,000 कम्ने खालको महिनामा भयो क्या मलाई पुग्छ, म धेर पनि कमाउँदिनँ भन्दिनँ, म त के भन्छु भने भिजिटमा कसम नआओ होइन, भिजिटमा आयो भने के हुन्छ भने एक त यति सपना बोकिरहेको कसम सुरचोटि अन्तरी यति सपना बोकिरहेको हुन्छ, भिजिटमा आउँछु उयो राम्रो राम्रो काम खोजेर आउँछु उयो राम्रो काम गर्छु भनेको हुन्छ नि, त्यस्तो नसोच्दा हुन्छ, काम पाउने एक त लास्टै गाह्रो होइन, कि त गाँठ पनि गोजीमा हुनु पऱ्यो, एजुकेसन पनि खत्रै हुनु पऱ्यो लेभलको, ए त्यो हो भने मात्रै हो एजुकेसन हो भने चाहिँ हो, स्किल हुनु पऱ्यो, मेरो स्किल छ र त खोइ त अनि पाएको छैन, कि अहिलेसम्म ट्रेनिङ गर्नुपर्छ स्किल देखाइराख्नु भएको छ, 2 दिनको भनेको 4 दिन भइसक्यो अहिलेसम्म खोइ केही पनि भन्दैन, म त छोड्दिनँ यसरी रेस्टुरेन्ट थाल्छ कि, अब त 2 दिन गर्नु अब त्यसलाई काम मन परेन भने मेरो 2 दिन भइसक्यो 2 दिनमा फाइनल हुन्छ भने त अहिलेसम्म फाइनल गरिदिएको छैन, 4 दिन भइसक्यो भयो त्यस्तो मेरो काम मन पर्दैन भने कहाँ जा भनिदिन्छ क्या, सक्यो अनि के गर्नु, त्यो 4-5 दिनको 7 दिनको काम गरेर पैसा पनि दिँदैन, अनि के गर्नु स्किल भएर मात्रै के गर्नु, स्किलहरू के काम गर्नु के गर्नु होइन, कामै छैन क्या, मान्छेहरू जाँदैछन् कुद्दैछन् राति पनि यसरी भागदौड भइरहेको छ यतातिर, सबैले आफ्नो सुरमा सबैको आफ्नो ताल हुन्छ, यहाँनिर कसैले कसैको बाल छैन होइन आफ्नै ताल हुन्छ, अनि स्किल त्यो छोडिदिनु त्यो कुराहरू के गर्नु होइन, एजुकेसन छ राम्रो राम्रो इन्टरनेसन र दिए त हुन्छ, काम फेरि काम नजिँदाखेरि खत्तै पैसा खाइदिन्छ, नेपालको 3-4 लाख रुपियाँले खाइदिन्छ फेरि यता, अनि त अनि 6-7 लाख हुन्छ, 7 लाख 6-7 आउन होइन 3-4 लाख लागेको हुन्छ है, मेरो कम्तीमा पनि 2
2:30 यता गरेर 2:30 पुग्यो क्या। मेरो सस्तो भएको तर मेरो चाहिँ वाइल्ड खर्च गर्ने भएर सपिङहरू धेरै गरेर चाहिँ मेरो धेरै खर्च भएको। फोनसुन किने के गरेँ त्यो भएर मेरो धेरै खर्च भएको, नभए त मेरो सस्तै भएको अरू केटाहरूको भन्दा त। अनि हेर त लगभग 2-3 त्यस्तै हुन्छ होइन, 2-3 आयो अरे, 3 आयो यहाँ। अब 3 लाख जति खाइदिन्छ अब काम खोज्ने मान्छेले, काम खो लगाइदियो भनौँ, राम्रो काम लगाइदियो त्यता त भनौँ। अब 3 लाख कहाँदेखि ल्याउने, यहाँको 6,000, 7,000, 8,000 माग्छ, अनि कहाँदेखि ल्याउनु त्यत्रो पैसा। अनि तलब कति हुन्छ, 3,000। म अस्ति गएको थिएँ 3-4,000 35,000 सेलेरी क्या अरे लिएँ, खाना पनि गएको थिएँ, कति माग्यो यहाँको 7,000 पैसा माग्यो, काम लगाइदिन्छु भन। गएँ स्विमिङ गरेँ, अनि पैसा कहाँदेखि ल्याउनु, त्यतितिर त युरोपतिर सेटल भइहाल्नु नि होइन, किन के अरे खाडी आइराख्नु पर्छ, त्यो 6-6 लाख तिरेर किन आइराख्नु। त्यो भएर भिडमा न ओभर महँगो पर्छ, अब महँगो पनि पर्छ, काम दुःख पनि पाइन्छ होइन, नआओ चिनेको छ आफ्नै छ भने लगाइदिन्छ भने चाहिँ आउँदा भयो होइन, आफ्नै छ भने लगाइदिन्छ भने, राम्रो कम्पनी छ भने, त्यसको बारे मान्छे चाहिएको छ भने त डाइरेक्ट बरु यहाँदेखि भिजै पठाउनु लाएर वर्किङमा आउँदा हुन्छ होइन। त्यसरी पनि अब भिजिटमा आउनुपर्छ भन्ने छैन, भिजिटमा गाह्रो हुन्छ उनीहरूलाई काम खोजेर राम्रो काम गर्छु भन्न चाहिँ, ओभर तँ भनेको मूर्खै चाहिँ हो क्या, सकिँदैन। अहिले म लेफमा बसिरहेको छु, लेफ ओभर गर्ने भइरहेको छ, कतिखेर पुगेर एसी छभित्र चाहिँ अनन्त एसी जोडेको रहेछ, हिजो चाहिँ मलाई किन जाडो भयो भनेको एसी जोडेको रहेछ क्या, सुत्सा बिहान मैले लुगा पनि त्यत्तिकै लगाएर आएको थिएँ, त्यो दाइहरूलाई भेटेको थिएँ बाटोमा, मैले कता जाँदै थिएँ मरानतिर जानु खोज्दै थिएँ, म पनि कोही दिन पऱ्यो भनेको अर्को दाइले जान दिएन। सो म रुम आइसकेँ, मैले ब्याग यहाँ राखिसकेँ, लुगा टोटल खोलिसकेँ, एसी चलाइदिएको छु, यहाँदेखि देखिँदैन कुन चाहिँको रुम हो त, त्यहाँ छ एसी। अनि त्यही हो यहाँ चाहिँ चिल तरिकाले के भन्नु, अरू चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नु छ। सो थ्याङ्क यू फर वाचिङ, त्योभन्दा अगाडि अब फ्रिजमा के के छ होइन हेरौँ, त्यहाँ त्यहाँ भइहाल्यो यो ल, थ्याङ्क यू फर वाचिङ, नेक्स्ट भिडियो चाहिँ सपोर्ट गरिदिनु होला, बाई बाई, ल सिटी मरौँ, ल दाजु लाग्नु, ल नेक्स्ट प्रोग्राम भेट्नुपर्छ ल।